सम्पूर्ण साथीहरुमा नमस्कार। आज चाहिँ म नेपाली युनिकोडको प्रयोग कसरी गर्ने, कसरी इन्स्टल गर्ने भन्ने विषयमा चाहिँ सानो भिडियो बनाउन गइराखेको छु। र आजको प्रस्तुति अलि छुट्टै किसिमको किन हुनेछ भने आज मैले युनिकोडको विषयमा एक पाना एक स्लाइड चाहिँ बनाएको छु तपाईलाई, र त्यो तपाईलाई एकदमै जानकारीमूलक हुनेछ। त्यही भएर पहिले हामी यो युनिकोडको सैद्धान्तिक विषयबारेमा चर्चा गर्ने एकछिन, र त्यो पछि चाहिँ हामी अन्य विषयवस्तुहरू कसरी इन्स्टल गर्ने, कहाँबाट डाउनलोड गर्ने भन्ने बारेमा छलफल गर्नेछौँ। युनिकोड भनेको चाहिँ के हो भने कुनै पनि अक्षरलाई कम्प्युटरले आन्तरिक रूपमा कसरी रिप्रेजेन्ट गर्छ भन्ने कुरोसँग सम्बन्धित छ। अब हजुरहरूलाई थाहा छ कम्प्युटरले हाम्रो यो अंग्रेजी या कुनै पनि अक्षर या यस्तो लिपि चाहिँ बुझ्दैन। कम्प्युटरले बुझ्ने भनेको नम्बर हो, नम्बरमा पनि बाइनरी नम्बर हो। बाइनरीलाई चाहिँ हामीले पढ्न सजिलो होला या प्रोसेसर लेभलमा प्रोग्रामिङ गर्न सजिलो होला भनेर हेक्साडेसिमल नम्बर सिस्टममा रिप्रेजेन्ट गर्ने गर्छन्। र सबैभन्दा पहिले चाहिँ अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज ASCII भन्ने एउटा इन्कोडिङ सिस्टम आयो, जसले चाहिँ अंग्रेजी भाषाका अक्षरहरू र अंक अनि केही सिम्बलहरू गरेर 127 वटा सिम्बलहरूलाई चाहिँ एउटा युनिक नम्बरले रिप्रेजेन्ट गर्ने गर्यो। जस्तो उदाहरणको लागि ए लेख्नु पर्यो भने, क्यापिटल ए लेख्नु पर्यो भने त्यसको इक्विभ्यालेन्ट नम्बर 65 हुन्छ। त्यसरी नम्बरले कुनै पनि क्यारेक्टरलाई रिप्रेजेन्ट गर्ने सिलसिलामा के भयो भने विभिन्न छुट्टै लिपि र फरक भाषाको अक्षरहरूलाई चाहिँ रिप्रेजेन्ट गर्न नसकिने भयो, किनभने 8 बिटको एसकी कोडले 8 बिटमा चाहिँ 2⁸ वटा क्यारेक्टरहरूलाई मात्रै रिप्रेजेन्ट गर्न सकिने भयो। तर विश्वभरिका भाषाहरूमा चाहिँ लाखौं अक्षरहरू, छुट्टै अक्षरहरू, जस्तो देवनागरी लिपिमा छुट्टै अक्षरहरू हुन्छन्, चाइनिज अथवा अन्य कुनै उर्दूमा छुट्टै अक्षरहरू प्रयोग हुने भयो भने ती सबै अक्षरहरूलाई कम्प्युटरमा परिभाषित गर्नको लागि युनिकोड भन्ने एउटा सिस्टम आएको। अब युनिकोड भने के हो भने यो चाहिँ एउटा क्यारेक्टर इन्कोडिङ स्ट्यान्डर्ड हो, इन्टरनेसनल क्यारेक्टर इन्कोडिङ स्ट्यान्डर्ड हो, जसले हरेक अक्षरको लागि जुनसुकै भाषाको विभिन्न भाषाहरू र विभिन्न लिपिका हरेक अक्षरहरूको लागि एउटा युनिक नम्बर चाहिँ दिन्छ। जस्तै अब नेपालीमा पनि क भनेको के हो भने कम्प्युटरले बुझ्ने गरी कुनै नम्बर पाइने भयो यो इन्कोडिङ सिस्टमबाट। र यो किन आवश्यक भयो, किन नेपालमा पनि यो बन्यो, यसको प्रयोग किन महत्त्वपूर्ण छ भन्ने विषयमा चाहिँ जसरी नर्मली कुनै पनि अपरेटिङ सिस्टम अथवा कुनै पनि सफ्टवेयर अंग्रेजीमा चल्छ भने अब नेपालीमा पनि चलाउन सक्ने भयो। अनि वेब कन्टेन्टको कुरा तपाईले वेबसाइटमा के लेख्नु पर्यो, फेसबुककै पोस्ट लेख्नु पर्यो भने कृत्रिममा लेख्न त सकिँदैन, त्यहाँ युनिकोड आवश्यक पर्ने भयो। र यसरी हरेक क्यारेक्टरलाई जुनसुकै मेसिनमा पनि जतासुकै पनि त्यसै गरी देखाउन, जसरी ओरिजिनली हो त्यसै गरी देखाउनको लागि चाहिँ युनिकोड भन्ने प्रणालीको विकास भयो। पहिले अब यो पुरानो ट्रेडिसनल हाम्रो सिस्टम कृति र कान्तिपुर फन्टहरुमा चाहिँ के हुन्थ्यो भने हामीले टाइप गर्ने अक्षरहरू चाहिँ इन्टरनली अंग्रेजीकै हुन्थे, तर त्यो देखिने अनुहारमा चाहिँ हामी फेरि फन्टको प्रयोग गरेर। र यसको विकास, नेपाली युनिकोडको विकास चाहिँ ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र एलटीके, मदन पुरस्कार पुस्तकालय अनि तपाईको काठमाडौँ युनिभर्सिटीको कम्प्युटर साइन्स डिपार्टमेन्ट लगायतको समूहले चाहिँ एउटा पेन लोकलाइजेसन प्रोजेक्ट भन्ने छ, क्यानाडा सरकारको फन्डिङबाट चलेको प्रोजेक्ट छ। यो प्रोजेक्टको सपोर्टबाट चाहिँ यो प्रणाली बनाएको हो। यो सँगसँगै एउटा नेपाली नक्स भन्ने अपरेटिङ सिस्टम पनि बनाइएको छ। र अब यो फाइदा चाहिँ यही हो, युनिकोड बन्ने बित्तिकै अब नेपाली भाषामै हामीले अपरेटिङ सिस्टमसम्म पनि डेभलप गर्न सक्ने भयौँ भन्ने। अनि युनिकोड अर्को हजुरहरूले थाहा पाउनुपर्ने महत्त्वपूर्ण पोइन्ट के हो भने युनिकोड भनेको फन्ट होइन, जस्तो कृति कान्तिपुर हुन्छ त्यसको सट्टामा प्रयोग हुने कुरो चाहिँ होइन। युनिकोड भनेको यो क्यारेक्टर इन्कोडिङसँग सम्बन्धित हो। र फन्टहरू भनेको चाहिँ अक्षरहरू कस्तो देखिने, क कस्तो देखिने, ठ्याक्चो मोटो लामो यस्तो कस्तो देखिने भन्ने विषय हो भने युनिकोड भनेको चाहिँ क्यारेक्टर इन्कोडिङ हो, कुन अक्षरलाई कम्प्युटरले आन्तरिक रूपमा कुन नम्बरले रिप्रेजेन्ट गर्ने भन्ने विषयसँग सम्बन्धित हो युनिकोड। अब युनिकोडमा नेपालीमा भएका सबै शब्दहरू, सबै अक्षरहरूले चाहिँ एउटा युनिक नाम, नम्बर पाउने भयो, युनिक संख्या पाउने भयो। त्यसले गर्दा चाहिँ जस्तै हामीले
अब कृतिमा लेखेको कुरा चाहिँ एक्सेलमा हामी सर्ट गर्न सक्दैनौँ। सर्ट गर्ने भनेको बढ्दो क्रममा घट्दो क्रममा मिलाउन सक्दैन अथवा अल्फाबेटिकली तपाईँको वर्णानुक्रम अनुसार मिलाउन सक्दैनौँ भने युनिकोडमा लेखेको कुरा त सक्छौँ। किनभने कृतिमा लेखेको क भनेको त एस हो नि त होइन। ख भने के हो त? ख भने बी हो। ग भने चाहिँ के हो त? यु हो। यसरी गर्दाखेरि चाहिँ यो मिलिरहेको छैन। यसको भ्यालु चाहिँ छुट्टै छ इन्कोडिङमा। तर युनिकोडमा क को भ्यालु सबभन्दा कम होला, ख को ठुलो होला। यसरी सिरियल वाइज गर्दाखेरि चाहिँ पहिले क आउनु भयो अनि ख त्यसरी पनि मिलाएको हुनाले यसरी हामी वर्णानुक्रममा मिलाउन पनि सक्छौँ सफ्टवेयरको प्रयोग गरेर। र युनिकोडहरू दुई टाइपको छन्, ट्रेडिसनल र रोमनाइज भनेर। ट्रेडिसनल भनेको पहिलेदेखि कृति प्रयोग गर्दै आउनुभएको, कृति एकाङ्कित फन्टमा टाइपिङ गर्दै आउनुभएको मान्छेहरूलाई चाहिँ सजिलो होला भनेर अलिकति कृति र कान्तिसँग मिल्दो जुल्दो किसिमको लेआउट अथवा प्याटर्नमा विकास गरिएको छ भने तपाईँको नेपाली युनिकोड रोमनाइज भनेको चाहिँ हाम्रो अलि नयाँ मान्छेलाई सिक्न सजिलो होला भनेर अलि वैज्ञानिक ढङ्गले बनाइएको छ। र अब चाहिँ हामी कम्प्युटर स्क्रिनमा गएर कसरी युनिकोड इन्स्टल गर्ने र यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा छलफल गरौँ। अनि अर्को कुरा के छ भने जस्तै मैले अहिले भने यहाँ ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र र मदन पुरस्कार पुस्तकालयहरू चाहिँ यो यसको युनिकोड नेपाली युनिकोडको डेभलपमेन्टमा इन्भल्भ छन्। त्यही भएर यिनीहरूको वेबसाइटमा पनि हामी पाउन सक्छौँ। अथेन्टिक रूपमा नेपाली युनिकोड चाहिँ नर्मली सर्च गरेर पनि पाइन्छ। म दुई तिनवटा ठाउँहरू देखाउँछु डाउनलोड गर्ने। र जस्तै म ब्राउजरमा जान्छु त एउटा त हजुरको ytk.org.np भन्ने छ, यो नेपालको ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र हो। अर्को चाहिँ मदन पुरस्कार पुस्तकालय भन्ने छ। मदन पुरस्कार.org छ। त यो दुईटैको डाउनलोड सेक्सनमा हामी गयौँ भने यहाँको युनिकोड हामी पाउन सक्छौँ। लिनक्स पनि छ, यो नेपाली लिनक्सको कुरा गर्दैछौँ हामी। त्यसै गरी रोमनाइज र युनिकोड ट्रेडिसनल युनिकोड गरेर दुईटै कुराहरू चाहिँ यहाँ हाम्रो राखेको छ। अब यसै गरी मदन पुरस्कारको वेबसाइटमा पनि त्यो कुरा होला भने मैले चाहिँ नर्मली सबैभन्दा सजिलो तपाईँहरूलाई याद गर्न पनि सजिलो र प्रयोग गरिराखेको चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइट छ mofaga.gov.np भनेर। त्यसमा गएर चाहिँ हामीले खोल्यौँ भने यो सङ्घीय मामिलाको वेबसाइट आउँछ। यसमा हजुरहरूले स्क्रोल गर्दै बटममा जानुभयो, स्क्रोल गर्दै गर्दै बटममा जानुभयो भने तपाईँको यो डाउनलोड नेपाली युनिकोड भन्ने सेक्सनहरू छ। त्यसमा नेपाली डाउनलोड नेपाली फन्ट पनि छ, फन्टहरू पनि डाउनलोड गर्न मिल्छ। अब फन्टको कुरा के छ भने पुरानो ट्रेडिसनली कान्तिपुर कृतिसँग मिल्दोजुल्दो फन्टहरू अलग छ भने युनिकोडहरूको लागि चाहिँ छुट्टै फन्ट प्रयोग हुन्छ। हामीले युनिकोडमा लेखिसकेपछि त्यसमा चाहिँ कृति या फन्टासी हिमाली फन्टहरू एप्लाई गर्न सकिँदैन। फन्ट चाहिँ युनिकोड सपोर्ट गर्ने हुन पर्यो। जस्तै कालीमाटीको युनिकोडको लागि छ, कोपिला भन्ने छ, अथवा अन्य पनि विभिन्न देवनागरीसँग सम्बन्धित फन्टहरू हुन सक्छन्। उत्साह भन्ने भयो। अनि कोपिला र कालीमाटीहरू अलिक बढी पपुलर छन्। अब म चाहिँ यो एउटा रोमनाइज इन्स्टल गरेर देखाउँछु। म किन यहाँबाट डाउनलोड गर्न रिकमेन्ड गर्छु भने यो सङ्घीय मामिलाको वेबसाइटमा तपाईँले एकपटक क्लिक गर्दा सिधै डाउनलोड हुन्छ। तपाईँलाई पेज रिफ्रेस पनि हुँदैन। त्यो मैले क्लिक गरेँ है, म यहाँनिर गएर लिङ्क देखिरहेको मैले क्लिक गर्ने बित्तिकै यो डाउनलोड सुरु भयो, सकियो भने एकदमै सानो डाउनलोड छ। म यसलाई चाहिँ अब फोल्डरमा खोज्छु मेरो डाउनलोड फोल्डरमा र यसलाई मैले राइट क्लिक गरेर एक्सट्र्याक्ट हियर गरौँ अथवा एक्सट्र्याक्ट नेपाली रोमनाइज गऱ्यो भने चाहिँ यो फोल्डरमा अनजिप हुन्छ। यो जिप अनजिप कसरी गर्ने भन्ने विषयमा पनि तपाईँहरू हेर्नु होला। यसको लागि विनजिप या विनआरएआर भन्ने सफ्टवेयर इन्स्टल भएको हुनपर्छ। त्यसो छैन भने त्यो कसरी गर्ने पनि हामी छलफल गरौँला। त नेपाली रोमनाइज फोल्डरमा गयौँ भने हामीले चाहिँ यसरी एउटा सेटअप फाइल भेटाउन सक्छौँ। र योभन्दा अगाडि तपाईँलाई काम लाग्ने कुरा चाहिँ किबोर्ड लेआउट पनि हुन्छ। तपाईँले यो किबोर्डको फोटो कुन अक्षर टाइप गर्यो भने के देखिन्छ भन्ने पनि यहाँ छ। जस्तै यो फोटोलाई हेर्दाखेरि तपाईँले त लेख्नु पर्यो भने टी थिच्नुपर्छ भने थ लेख्नलाई सिफ्टसँग टी थिच्नु। त्यसै गरी ग लेख्नलाई जी थिच्नुपर्छ भने घ लेख्नलाई सिफ्टसँग घ थिच्नुपर्छ। त्यसै गरेर यो विभिन्न क्यारेक्टरहरू विभिन्न अक्षरहरू कसरी लेख्ने भनेर यसमा यो फोटोमा छ। तपाईँहरूलाई यो पनि युजफुल हुन सक्छ। अनि अब इन्स्टल कसरी गर्ने भन्नलाई चाहिँ एकदम सजिलो छ। यसमा गएर setup.exe भनेर एउटा एक्जिक्युटिभ
सिंगल फाइल छ, यो फाइललाई तपाईले डबल क्लिक गर्नुभयो भने अथवा ओपन गर्नुभयो, रन एज अ एडमिनिस्ट्रेटर राइट क्लिक गरेर जेसुकै गर्नुभयो भने यो चाहिँ इन्स्टल हुन्छ। यसले समय लिँदैन, तपाईलाई विदिन 3 सेकेन्डमा। अब यसो गर्दाखेरि केही देखेन भने टास्क बारमा चाहिँ तपाईलाई यो गरेर यस गरिदिनु भयो भने यो इन्स्टल भइसक्यो एकैछिनमा। यो हुने बित्तिकै हाम्रो यहाँ चाहिँ एउटा ल्याङ्ग्वेजको बार आउँछ, यसलाई क्लोज गर्छौँ। अब चाहिँ अङ्ग्रेजीसँगै म नेपाली रोमनाइज युनिकोड प्रयोग गर्न सक्छु, यसो स्विच गर्न सक्छु हामी। अब मैले नेपालीमा लेखेँ भने अब म एउटा यहाँनिर फोल्डर बनाएर जस्तै मैले कन्टेक्स्ट न्यू फोल्डर बनाएँ। अब यो युनिकोडको फाइदा त्यति भन्दा के हो भने मैले फोल्डरहरूको नाम चाहिँ नेपालीमा बनाउन सक्छु। जस्तो मैले यहाँ चाहिँ नेपालीमा यहाँ नेपाली ल्याङ्ग्वेज भएको छ, अब म यहाँ नयाँ फोल्डर भनेर फोल्डरको नाम पनि नेपालीमा लेख्न सक्छु। तर यो युनिकोड नभइकन चाहिँ तपाईँले यो फोल्डरको नाम नेपालीमा लेख्न सक्नुहुन्न। त्यसै गरी वेबसाइटमा लेख्ने वेब कन्टेन्टहरू लेख्न पनि यो बडा प्रयोगमा आउँछ, युजफुल हुन्छ। र अब यो ल्याङ्ग्वेज स्विच गर्ने हामीसँग सर्टकट पनि छन्। तपाईँले अल्ट र सिफ्ट थिच्नुभयो भने, जस्तो म अल्ट की र सिफ्ट थिच्छु भने इङ्ग्लिस अनि नेपाली यो स्विच भइरहेको है। अथवा विन्डो र स्पेस की थिच्दा पनि यसो देखिन्छ। तपाईँले प्रश्नमा जाने मैले विन्डो की थिचेको छु होइन, अहिले अब स्पेस थिच्दै गर्दा चेन्ज हुन्छ। यसमा मैले ट्रेडिसनल पनि सपोज इन्स्टल गरेको छु भने यहाँ 3वटा देखिन्छ, र तपाईँले छान्न पर्छ। र ट्रेडिसनलको किबोर्ड लेआउट चाहिँ छुट्टै हुन्छ। तपाईँले ट्रेडिसनलमा हेर्नुभयो भने त्यहाँ पनि तपाईँलाई किबोर्ड लेआउट देख्दैन, त्यो चाहिँ अलिक छुट्टै होला। र त्यो हेरेर मात्रै तपाईँ टाइपिङ सुरु गर्नु होला। तपाईँलाई 1 घन्टा लाग्छ रोमनाइज सिक्न, 1 घन्टा समय दिनुभयो भने तपाईँलाई रोमनाइज पुरै सिक्नुहुन्छ। तपाईँले योभन्दा अगाडि टाइपिङ गर्नु भएको छैन भने तपाईँलाई एकदमै सजिलो हुन्छ नेपाली टाइपिङको लागि। र यसरी तपाईँहरू सबैजना युनिकोडमा स्विच हुनुहोस् र नेपाली भाषालाई चाहिँ अलिक प्रोत्साहन गरेर यो स्थानीयकरण भन्छौँ, लोकलाइजेसन, हामीले कन्टेन्टलाई चाहिँ नेपालीमा पनि बनाउने, नेपाली भाषामा पनि बनाउने, सबै मान्छेहरूले बुझ्दैनन् भन्ने किसिमले, प्लस हाम्रो अफिसियल भाषा पनि नेपाली भएको हुनाले यसलाई चाहिँ हामीले प्रयोग गर्न पर्ने आवश्यक छ। यदि तपाईँहरूले पहिले गर्नु भएको छैन भने पनि प्रयोग गर्नुहोस्, नयाँ मान्छे हुनुहुन्छ भने पनि प्रयोग गर्नुहोस् भन्न चाहन्छु। र यति भन्दै आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट दिनु होला, र आफ्नो केही सल्लाह सुझाव छ भने त्यति दिनु होला। हजुरहरूको सल्लाह सुझाव हामीलाई एकदमै आवश्यक पनि छ अहिले सुरुवाती चरणमा। यति भन्दै हस् त, हजुरहरूको दिन शुभ रहोस्, राति भए राति शुभ रहोस्। जुन अवस्थामा हुनुहुन्छ, जुन समयमा हुनुहुन्छ, एकदमै रमाइलो गरी बितोस् र सिकाइ पनि राम्रो होस् भन्दै म सिकिन्छु। नमस्कार।